नेपालमा अब चाँडै नै इसिमको सुरुवात हुने भएको छ। अब तपाईले चाँडै नै इसिमको प्रयोग गर्न पाउनुहुन्छ। नेपाल टेलिकमले यसको सुरुवात गर्छ भनेर भनिएको छ र बाहिरको हल्ला अनुसारले श्रावणबाट यसको सुरुवात हुन्छ भनेर पनि भनिएको छ। तर मैले आज फोन गरेर सोध्ने बेलामा अफिसियल नोटिस आइसकेपछि मात्र तपाईले यो कुरालाई विश्वास गर्नु होला, तर चाँडै आउँछ भनेर भन्नुभएको थियो। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु इसिम भनेको के हो, यसको फाइदा के हुन्छ, यसको बेफाइदा के हुन्छ, यसलाई तपाईले अप्लाई गर्नको लागि के गर्नुपर्छ, अनि इसिम कुन कुन फोनहरुमा सपोर्ट गर्छ, अनि त्यो सँगसँगै इसिम स्क्याम के हो। इसिमको अहिले स्पेशली नेपालमा त बल्ल सुरुवात हुँदैछ, बाहिरतिर एकदमै स्क्याम हुन्छ। त्यो स्क्यामहरु के हुन्छ, त्यसबाट तपाई कसरी बच्न सक्नुहुन्छ भनेर पनि आजको भिडियोमा म तपाईलाई भन्ने छु। त्यही कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला कुरा गरौँ इसिम भनेको के हो। हामीसँग फोन छ, हामीले नर्मल्ली सिम राख्नु पर्यो भने त फोनलाई ओपन गर्छौं, अनि फोनलाई ओपन गरिसकेपछि चाहिँ सिम कार्डको स्लटलाई निकाल्छौं, अनि त्यो पछाडी सिम राख्छौं, त्यो पछाडी बन्द गरिदिन्छौं। त्यो भइसकेपछि हामीले सिम कार्ड राख्यौं। हामीले फिजिकल एउटा त्यो प्लास्टिक वाला सिम किन्छौं, अनि त्यो पछाडी त्यसलाई यहाँ लगेर राख्छौं, अनि त्यो पछाडी काम गर्न थाल्छ सिमले। नर्मल्ली त यो हुन्छ, तर इसिममा यस्तो हुँदैन। इसिममा तपाईले त्यो फिजिकल सिम किन्न जरुरतै पर्दैन। तपाईको फोनमा नै एउटा चिप आएको हुन्छ, यहाँ फोन भित्र नै एउटा चिप बसेको हुन्छ र त्यसलाई चाहिँ कोड गर्न मिल्छ। त्यसलाई अब प्रोग्रामेबल चिप भनेर भनिन्छ, जसलाई चाहिँ अब कम्पनीले नै तपाईले अब यहाँ एउटा सिम यो सिम हो भनेर तय गरिसकेपछि त्यो सिम यहाँ हुन्छ, अनि त्यसलाई पछाडी हटाउन पनि मिल्यो, राख्न पनि मिल्यो, जे गर्न पनि मिल्यो। तपाईले त्यो जुन प्लास्टिकको सिम कार्ड छ, त्यो प्लास्टिक वाला सिम कार्डबाट गर्ने सम्पूर्ण कामहरु चाहिँ इसिमबाट गर्न सक्नुहुन्छ। अझ इसिमले कम स्टोरेज लिन्छ। अनि आजको दिनमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ कि फोनहरुले नयाँ लेटेस्ट फोनहरुले चाहिँ यो इसिम पनि सपोर्ट गर्छ, अनि अर्को सिम पनि सपोर्ट गर्छ। अब हाम्रो फिजिकल सिम पनि सपोर्ट गर्ने भयो, साथमा इसिम पनि सपोर्ट गर्ने भयो। त्यस्तो फोनहरु पनि देख्न सक्नुहुन्छ। तर अबको दिनमा भविष्यमा गएर चाहिँ कम्प्लिटली यो फिजिकल सिमहरु बन्द नै हुन सक्छ अबको केही वर्षमा। अहिले रिसेन्टली त नहोला, नेपालको कुरा गर्ने हो भने हाल धेरै मान्छेहरुसँग इसिम सपोर्ट गर्ने फोन चाहिँ छैन। तर अब तपाईले फोन लिँदै हुनुहुन्छ भने एउटा हेर्नुपर्ने कुरा यो पनि रहेको छ कि त्यसमा इसिम चल्छ कि चल्दैन भनेर तपाईले हेर्नुपर्ने हुन्छ। अनि तपाईले आफ्नो नम्बरलाई पनि इसिममा परिवर्तन गर्न सक्नुहुन्छ, सजिलै परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब अप्लाई गर्नको लागि चाहिँ यो पहिला नेपालमा स्टार्ट होस्, स्टार्ट भइसकेपछि पनि यसको बारेमा क्लियरली भन्न सकिन्छ। तर एउटा जनरल अप्लाई गर्ने स्टेप भनेको चाहिँ तपाईको फोनको सेटिङमा गएर त्यहाँ नयाँ सिमको क्यारियर एड गर्ने अप्सन हुन्छ, त्यहाँबाट तपाईले क्यूआर कोडलाई स्क्यान गरेर अनि केही सेटिङहरु मिलाइसकेपछि चाहिँ तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। टेलिकममा अथवा कुनै अब सिम कार्डको सर्भिस प्रोवाइडरको सेन्टरमा पनि तपाई जानुपर्ने हुन सक्छ। यसरी चाहिँ तपाईले सिम कार्डमा आफ्नो सिम कार्डलाई इसिममा परिवर्तन गर्न सक्नुहुन्छ। र म त आफ्नो फोनमा इसिम राख्नको लागि एकदम तयार भएर बसेको छु, चाँडो भन्दा चाँडो होस् भनेर पनि भन्छु। र यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केही फोनहरु रहेको छ जसले चाहिँ इसिम सपोर्ट गर्छ। आइफोन 13, अनि आइफोन 13 प्रो मैक्स, आइफोन 13 मिनी, अनि त्यसै तरिकाले आइफोन 12 को भेरिएन्ट रहेको छ, आइफोन एसी रहेको छ, आइफोन 11 रहेको छ, आइफोन एक्सएस रहेको छ, एक्सएस मैक्स रहेको छ, एक्सआर रहेको छ। आइप्याडहरुले पनि सपोर्ट गर्छ। अनि त्यो सँगसँगै स्यामसङको ग्यालेक्सी S22 5G, अल्ट्रा 5G, S22 यिनीहरुले सपोर्ट गर्छ। ग्यालेक्सी फोल्डले सपोर्ट गर्छ, अनि गुगलको पिक्सेल फोनले सपोर्ट गर्छ। अनि अर्को कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा, ल्यापटपमा हामीले जुन इसिम छ त्यसको प्रयोग गर्न मिल्छ कि मिल्दैन होला। ल्यापटपमा पनि तपाईले इसिमको प्रयोग गर्न सक्नुहुन्छ। तर त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि तपाईको ल्यापटप अथवा फोन है, फोनको पनि कुरा गरौँ, ल्यापटपमा पनि इसिमको सपोर्ट हुनु पर्यो, ल्यापटपले पनि सपोर्ट गर्नु पर्यो। अनि जुन चाहिँ सर्भिस प्रोवाइडर छ, जुन चाहिँ सिम सर्भिस जसले प्रोवाइड गर्छ, उनीहरुले त सिम प्रोवाइडर वालाहरुले नि इसिमको सर्भिस दिनै पर्यो। यो दुईटा कुरा म्याच हुन्छ भने मिल्छ। मैले रिसेन्टली आफूले हेरे अनुसारले चाहिँ तपाईले आफूले पनि सर्च गर्न सक्नुहुन्छ कुन कुन ल्यापटपले इसिम सपोर्ट गर्छ भनेर, र त्यो ल्यापटप लिन सक्नुहुन्छ। ल्यापटपबाटै तपाईले एसएमएस पठाउने, ल्यापटपबाटै फोन गर्ने पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई पर्सनली इन्ट्रेस्टिङ लाग्छ। तपाईलाई चाहिँ ल्यापटपबाट इसिम प्रयोग गर्ने कुरा कस्तो लाग्छ त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
र अब चाहिँ कुरा गरौँ यी सिमको फाइदाको बारेमा। तपाईँ स्पेसल्ली तपाईँले त्यो फिजिकल सिम बोक्न चाहनु हुँदैन भने तपाईँको लागि यी सिम रहेको छ। अनि त्यो सँगसँगै तपाईँ बाहिर जानुहुन्छ, नेपालबाट अर्को देशमा जानुहुन्छ भने त्यो देशमा पनि यी सिमको फेसिलिटी छ भने तपाईँले सिम कार्ड किन्नै परेन, सजिलै स्विच हुन सक्नुहुन्छ। पछि नेपाल आउने बेलामा नेपालको स्विच, अनि बाहिर जाने बेला बाहिरको सिममा स्विच, अनि सजिलै यो चाहिँ एउटा यसको फाइदा रहेको छ। तपाईँले एकै ठाउँमा धेरै सिम कार्डहरू पनि यी सिममा चाहिँ धेरै सिमहरू पनि प्रयोग गर्न मिल्छ, त्यो चाहिँ अर्को फाइदा रहेको छ। अब प्रयोग गरिसके पछाडि अझ यसको फाइदाको बारेमा थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ यसको बेफाइदा भनेको चाहिँ, जस्तो कि अब हामीले अहिले अब मेरो यो फोनको ब्याट्री सकियो भने मैले त सिम निकालेर अर्को फोनमा राख्न सक्छु नि त, तर यी सिममा त्यो गर्न मिल्दैन। त्यो प्रोसेस अलिकति लामो हुन्छ, त्यही कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यो कुरा चाहिँ रहेको छ। अब कुरा गरौँ यी सिमको स्क्यामको बारेमा। यो चाहिँ नेपालमा अब बल्ल सुरुवात छ, स्क्याम हुने चान्सेस पनि एकदमै धेरै रहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले अगाडि नै यो कुराको बारेमा थाहा पाउनु भयो भने तपाईँ आफू बच्न सक्नुहुन्छ। र नेपालमा यो प्रोसेसहरू छुट्टै भयो भने छुट्टै कुरा हो, तर जेनरली संसारभरि सिस्टम एउटै हुन्छ। र यसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ह्याकर रहेको छ। यो ह्याकर भनेको त्यो मान्छे हो जसले तपाईँलाई स्क्याम गर्न खोज्दैछ, जसले तपाईँलाई फसाउन खोज्दैछ। ह्याकरले के गर्छ त भन्दाखेरि तपाईँलाई फोन गर्छ। सबैभन्दा पहिला ह्याकरले तपाईँलाई फोन गर्यो, फोन गरेर अब यो इसिम बाँड्ने भनिसके पछाडि तपाईँले चाहिँ आफ्नो नम्बरलाई इसिममा कसरी परिवर्तन गर्न सक्नुहुन्छ, त्यसको लागि एसएमएसबाट परिवर्तन गर्न मिल्छ भनेर सिम प्रोभाइडरले तपाईँलाई अलरेडी भनेको हुन्छ। ह्याकरले तपाईँलाई के भनेर फोन गर्यो त भन्दाखेरि सुन्नु त तपाईँको मोबाइल फोन चाहिँ केही समयमा बन्द हुँदैछ, तपाईँको सिम कार्ड बन्द हुँदैछ, तपाईँले चाहिँ यदि सिम कार्ड बन्द हुनबाट तपाईँले रोक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो नम्बरमा एसएमएस गर्नुहोस्, अनि यो इमेल आइडी एसएमएस गर्नुहोस् भनेर उनीहरूले एउटा इमेल आइडी दिन्छन्। उनीहरूले दिएको इमेल आइडी यस्तो हुन्छ कि त्यो जुन सिम प्रोभाइडरको जस्तै तरिकाको इमेल आइडी दिन्छन्, तपाईँ पनि झुक्किनुहुन्छ। त्यो झुक्किसके पछाडि उनीहरूले तपाईँलाई त्यो इमेल आइडीमा एसएमएस गर्नु, तपाईँको सिम बन्द हुनबाट जोगिन्छ, नत्र भने तपाईँको सिम बन्द हुन्छ भनेर एकदमै हतारमा अथवा अरू केही कारणहरू भनेका हुन्छन्। तपाईँको पर्सनल इन्फर्मेसन पनि मागेका हुन्छन्, जस्तो कि तपाईँको ब्याङ्क अकाउन्टको खाता नम्बर के छ, सबै कुराहरू मागेर राखेका हुन्छन् उनीहरूले अलरेडी। ह्याकरबाट फोन आएको, उनीहरूले चाहिँ हामी सिम प्रोभाइडरबाटै बोलेका छौँ भनेर भन्छन्। अनि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एसएमएस पठाउनुहुन्छ, अनि त्यो पछाडि तपाईँले त्यहाँ के बटन थिच्ने भनेको हुन्छ, त्यो बटनमा थिच्नुहुन्छ। तपाईँले एसएमएस पठाउनु भयो सिम प्रोभाइडरलाई, अनि इमेल पनि पठाउनुहुन्छ। तपाईँले इमेल चाहिँ यो ह्याकरले भनेको, स्क्यामरले भनेको इमेल आइडी तपाईँले पठाउनु भयो सिम प्रोभाइडरलाई। अनि सिम प्रोभाइडरलाई तपाईँले इमेल आइडी पठाउने बित्तिकै के हुन्छ त भन्दाखेरि यो इमेल आइडी त खास ह्याकरको, यो सिम प्रोभाइडरले चाहिँ तपाईँको यो ह्याकरलाई चाहिँ त्यो सिमको एक्सेस दिन्छ, क्युआर कोडको एक्सेस अथवा भित्रको त्यो एसएमएसहरू फोन गर्न मिल्ने सबै एक्सेसहरू दिन्छ ह्याकरलाई। अनि त्यो पछाडि के भयो त ह्याकरले तपाईँको एसएमएस पाउने भयो। अब उसले त तपाईँको ई-सेवा आइडी छ भने त त्यो ई-सेवा आइडीको फरवर्ड पासवर्ड गरेर तपाईँको ई-सेवामा भएको सबै ब्यालेन्सलाई इम्प्टी गर्न सक्छ। तपाईँको मोबाइल ब्याङ्किङमा त्यो मोबाइल नम्बर युज भएको छ भने त्यो ओटिपी कोड पठाएर तपाईँको ब्याङ्कलाई खाली गर्न सक्छ। यो कुरामा चाहिँ तपाईँ बच्न एकदमै जरुरत रहेको छ। र यो भिडियो चाहिँ सेयर गर्नु होला ताकि तपाईँको कारणले अरू पनि मान्छेहरू बच्न सकोस्। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।